साथीहरु नमस्कार। तपाईहरुलाई म आज कम्प्युटर सिस्टममा चाहिँ कसरी सर्टकट कीको प्रयोग गरेर कम्प्युटरलाई इजी र फास्टको तरिकाले चाहिँ चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। यहाँहरुले कम्प्युटर प्रयोग गर्नुहुन्छ भने यहाँहरुलाई चाहिँ धेरै सर्टकट कीको बारेमा थाहा हुन सक्छ र केही थाहा छैन भने पनि म विभिन्न सर्टकट कीको बारेमा चाहिँ भिडियो लिएर यहाँ उपस्थित भइसकेको छु। यहाँहरुले विभिन्न सर्टकट कीको युज गरेर कम्प्युटरलाई आफ्नो कामलाई के भन्छ फास्ट गर्न सक्नुहुन्छ, इफेक्टिभ गर्न सक्नुहुन्छ र एज अ प्रोफेसनल वे तरिकाले चाहिँ कम्प्युटर युज गर्न सक्नुहुनेछ। सर्वप्रथम हाम्रो कम्प्युटरको स्क्रिन खुलिसकेपछि यहाँहरुले यस्तो खालको डेस्कटप चाहिँ देख्न सक्नुहुन्छ। यो डेस्कटपमा हामीले विभिन्न किसिमको सर्टकट कीहरु चाहिँ प्रयोग गर्न सक्छौं। जस्तै सर्वप्रथम म तपाईहरुलाई चाहिँ कम्प्युटर ओपन भइसकेपछि कसरी त्यसलाई सर्टकट की प्रयोग गर्न सकिन्छ र कुन सर्टकट की हुन्छन् भन्ने विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु। फर्स्टमा हामीले कम्प्युटरलाई चाहिँ रिफ्रेश गर्छौं। जस्तै हामी कम्प्युटरलाई राइट क्लिक गरेर यहाँ रिफ्रेश गर्छौं। यसरी रिफ्रेश गर्छौं। यसरी रिफ्रेश गर्न सट्टा हामीले गर्न सक्छौं किबोर्डमा भएको F5 की, किबोर्डमा भएको F5 कीलाई हामीले थिच्यौं भने के हुन्छ, कम्प्युटर हाम्रो के हुन्छ, रिफ्रेश हुन्छ। यसरी हामी चाहिँ कम्प्युटरलाई रिफ्रेश गर्न सक्छौं। त्यसै गरेर यदि हामीले कम्प्युटरलाई चाहिँ नयाँ कुनै पनि फाइल अथवा कुनै पनि फोल्डर चाहिँ बनाउनु पर्यो अथवा फोल्डर बनाउनु पर्यो भने चाहिँ कम्प्युटरमा हामीले जुन लोकेसनमा बनाउँछ त्यही लोकेसनमा गर्छौं कन्ट्रोल शिफ्ट एन गर्छौं, कन्ट्रोल शिफ्ट एन। यहाँ देख्नुहुन्छ यहाँ न्यू फोल्डर आएको छ है त। इन्टर हान्न दबाएपछि चाहिँ यो न्यू फोल्डर 2 बन्यो। यसरी हामीले चाहिँ के गर्न सक्छौं, कम्प्युटरको डेस्कटपमा अथवा कुनै पनि लोकेसनमा कन्ट्रोल शिफ्ट एन गरेर हामीले के गर्न सक्छौं, नयाँ फोल्डर बनाउन सक्छौं। यदि यो नयाँ फोल्डरलाई रिनेम गर्नको लागि हामीले के गर्न सक्छौं, सिलेक्ट गरेर यसलाई सिलेक्ट गरेर F2 किबोर्डबाट F2 थिच्यो भने हामी के गर्छौं, रिनेम गर्न मिल्छ। यो जस्तो मानौ माइ फोल्डर इन्टर हानेपछि के भन्यो, नयाँ फोल्डर बन्यो है त। यसरी हामीले कम्प्युटरमा नयाँ फोल्डर बनाएर त्यसलाई रिनेम गर्न सक्छौं। त्यसै गरेर अब हामी यो फोल्डर बनाइसकेपछि हामीले चाहिँ कम्प्युटरको कुनै पनि लोकेसनमा जानु पर्यो हैन, विन्डोजलाई एक्सप्लोर गर्न पर्यो अथवा चाहिँ विन्डोज एक्सप्लोर गर्न पर्यो भने हामी चाहिँ के गर्न सक्छौं, के भन्छ, विन्डो प्लस ई गर्न सक्छौं। विन्डो प्लस ई गर्यो भने के हुन्छ, हाम्रो के हुन्छ, यसरी विन्डोज एक्सप्लोरको विन्डो आउँछ। यहाँबाट हामीले चाहिँ विभिन्न किसिमको लोकेसन जान सक्छौं। जस्तो भनौं डेस्कटप, डाउनलोड, डकुमेन्ट हैन, यो विभिन्न किसिमको फोल्डर देखाएको छ, फ्रिक्वेन्टली ओपन फोल्डर देखाएको छ। त्यसरी यहाँ यो लेफ्ट साइडको नेभिगेसन बारमा देख्न सक्नुहुन्छ, यो डेस्कटप, डाउनलोड, म्युजिक, पिक्चर, भिडियो र हाम्रो लोकल सी ड्राइभ, यसरी अनेक ड्राइभ अनि नेटवर्कको लोकेसनहरु त्यहाँ हामी गर्न सक्छौं, देख्न सक्छौं। यसरी हामीले चाहिँ के छ, विन्डोज एक्सप्लोर गर्न सक्छ। विन्डोज एक्सप्लोर गर्नको लागि विन्डो प्लस ई थिच्नु पर्ने हुन्छ। यदि हामीले कुनै पनि कम्प्युटरमा चाहिँ हामीले चाहिँ कुनै पनि प्रोग्राम खोल्नु छ, सर्टकट तरिकाले फास्ट तरिकाले खोल्नु पर्ने छ भने हामीले रन कमान्ड पनि प्रयोग गर्न सक्छौं। रन कमान्ड प्रयोग गर्नका लागि, ओपन गर्नका लागि हामीले कम्प्युटरमा विन्डो प्लस आर थिच्न पर्ने हुन्छ। के भन्छ, विन्डो प्लस आर थिच्न पर्ने हुन्छ। जस्तै यहाँ गएर मैले यहाँ विन्डो हाने, इन्टर हाने भने के हुन्छ, यहाँ वर्ड, माइक्रोसफ्ट अफिस वर्ड खुल्छ। त्यसैगरी विन्डो प्लस आर थिचेर मैले एमएस पेन्ट पेन्ट हाने भने के खुल्छ, माइक्रोसफ्ट पेन्ट खुल्छ। यसरी विभिन्न किसिमको प्रोग्रामहरु खोल्न पर्यो भने तपाईले के गर्न सकिन्छ, विन्डो प्लस आर थिचेर रन डायलग बक्सबाट पनि तपाईले गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ओपन विन्डोजलाई तपाईले चाहिँ क्लोज गर्न पर्यो भने किबोर्डमा भएको तपाईको अल्ट प्लस F4, जस्तो मानौ मसँग चाहिँ यो खुलिरहेको छैन, जस्तो मानौ यो खुलिरहेको छ भने अल्ट प्लस F4 थिच्यो भने के हुन्छ, बन्द हुन्छ। त्यस्तै गरेर अल्ट प्लस F4 थिच्यो भने यो ब्राउजर खुलिएको छ, यो बन्द भयो हैन। त्यस्तै गरेर यो खुलेको छ, अल्ट प्लस F4 थिच्यो भने के हुन्छ, यो चाहिँ बन्द हुन्छ। यसरी हामीले चाहिँ जुनसुकै करेन्टली खोलिएको प्रोग्रामलाई क्लोज गर्नको लागि अल्ट प्लस F4 युज गर्छौं। त्यसै गरेर हामीले चाहिँ ओपन गरेको विन्डोजलाई मिनिमाइज गर्न पर्यो नि विन्डो प्लस एम गर्छ। के हुन्छ, विन्डो प्लस एम थिच्यो भने के हुन्छ, ओपन भएको विन्डो के हुन्छ, मिनिमाइज हुन्छ। र त्यसलाई फेरि हामीले म्याक्सिमाइज गर्नलाई के गर्न सक्छ, विन्डो शिफ्ट एम थिच्यो भने के हुन्छ, फेरि त्यो खुल्छ। विन्डो प्लस शिफ्ट एम ले म्याक्सिमाइज गर्छ र विन्डो प्लस एम ले के हुन्छ, मिनिमाइज गर्छ। त्यस्तै गरेर हाम्रो कुनै पनि विन्डोजहरु पनि तत्काल यसरी धेरै विन्डोहरु चाहिँ खुलिएको अवस्थामा हामीले के गर्न सक्छौं, सिधै डेस्कटपमा जान पर्यो नि विन्डो प्लस डी गर्यौं भने हामीले के हुन्छ, यो हाम्रो डेस्कटपमा जान्छ। त्यसै गरेर विन्डो प्लस
टी गर्यौं भने हामीले के हुन्छ विन्डो प्लस टी गर्यौं भने यो हाम्रो स्टार्ट मेनुमा भएको प्रोग्रामहरु जस्तो विभिन्न किसिमको प्रोग्रामहरु छ यहाँ देख्नुहुन्छ तपाईले स्टार्ट मेनुमा विभिन्न खालको प्रोग्राम विन्डो प्लस टी गर्यो भने त्यो स्टार्ट प्रोग्रामलाई के छ सिलेक्ट गर्छ विन्डो प्लस टी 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 यसरी कुन जुनमा प्रोग्राम जाने यसरी के छ विन्डो प्लस टी गरेर यसलाई चाहिँ हामीले के सक्छौं सिलेक्ट गर्न सक्छौं त्यसरी करेन्टली ओपन प्रोग्रामलाई हामीले डाइरेक्टली कुन धेरै प्रोग्रामहरु खोलेको हुन सक्छ र कुन प्रोग्राममा जाने भन्ने विषयमा हामीले अथवा कुन प्रोग्रामलाई ओपन गर्ने भन्ने विषयमा अल्ट प्लस टी अल्ट प्लस ट्याब गर्यो भने यहाँ धेरै जस्तो ओपन प्रोग्रामहरु छन् अल्ट प्लस ट्याब हेर्नुस् है यहाँ वर्ड छ पेन्ट छ सी ड्राइभ खुलेको छ हैन क्याप्चर खुलेको छ माइक्रोसफ्ट अफिस अर्को खुलेको छ यसरी विभिन्न खालको उडी खुलाउन कुनमा जाने जस्तो मानौ म यहाँ फोटोशप खुलेको फोटोशप जानु पर्यो नि त्यहाँ गएर फोटोशपमा गएर के हुन्छ यसलाई छोड्नु पर्ने हुन्छ फेरि अल्ट प्लस ट्याब गर्नु भने तपाईको वर्डमा जानु पर्यो नि वर्डमा गएर खोल्न सक्नुहुन्छ यसरी तपाईले के हुन्छ करेन्टली ओपन विन्डोजमा हामीले कुन विन्डोमा जाने सिलेक्ट गर्नलाई हामीले अल्ट प्लस ट्याब पनि युज गर्न सक्छौं त्यसैगरी तपाईलाई मैले माइक्रोसफ्ट वर्डको केही बेसिक सर्टकट कीको बारेमा भन्न गइरहेको छु मानौ तपाईलाई चाहिँ केही टेक्स्ट चाहियो मानौ अलिकति केही काम गर्नलाई केही टाइप गरेर हेर्नका लागि केही टेक्स्ट चाहियो भने मानौ तपाईले इक्वल टु RAND ब्राकेट ओपन ब्राकेट बन्द गरेर इन्टर हान्नु भने के हुन्छ यहाँ एक प्याराग्राफ आउँछ के आउँछ प्याराग्राफ आउँछ है त यदि तपाईले अब यो विषयमा तपाईलाई यो सर्टकट की हो यसो एउटा सूत्र फर्मुला यसरी तपाईले युज गरेर के गर्न सक्नुहुन्छ सर्टकट कीको बारेमा युज गरेर तपाईले के गर्न सक्नुहुन्छ यसमा चाहिँ काम गर्न सक्नुहुन्छ जस्तै तपाईलाई अब यो टेक्स्टलाई चाहिँ सिलेक्ट गर्न पर्यो मानौ तपाईले सिलेक्ट गर्नलाई यसरी क्लिक गरेर यसरी ड्र्याग गर्नुहुन्छ भने हामीले सिलेक्ट गर्नलाई के युज गर्न सक्छौं सर्टकट की सिलेक्ट गरेर कन्ट्रोल शिफ्ट एरो की के त लेफ्ट तिर सिलेक्ट गर्नु पर्ने नि लेफ्ट तिर राइट तिर गर्नु पर्ने राइट तिर अब मेरो यो एरो यहाँ फर्स्टमा छ म लेफ्ट तिर सिलेक्ट गर्ने कन्ट्रोल शिफ्ट एरो यसरी के गर्न सकिन्छ सिलेक्ट गर्दै लान सकिन्छ कन्ट्रोल शिफ्ट एरोबाट पनि गर्न हामीले सक्छौं है त अब एउटा प्याराग्राफ सिलेक्ट भयो अर्को प्याराग्राफ सिलेक्ट गर्न डाउन हो कन्ट्रोल शिफ्ट डाउन गर्छ अर्को प्याराग्राफ डाउन यसरी हामी गर्न सक्छौं सिलेक्ट गर्न सक्छौं डिसिलेक्ट गर्नलाई हामी के भन्छ बाहिर क्लिक गर्नुपर्ने हुन्छ है त त्यसैगरी हामी सबै एकैचोटी सिलेक्ट गर्नलाई अल सिलेक्ट गर्नलाई कन्ट्रोल प्लस ए यो के भयो अल सिलेक्ट भयो है त अब तपाईले मानौ यसलाई यो मानौ यो तपाईको ल रातो छ यो चाहिँ के छ ल मानौ रातो छ है त यो रातो छ भने ल मान यसलाई चाहिँ कपी गर्न पर्यो के गर्नु पर्यो यो प्याराग्राफलाई कपी गर्न पर्यो नि के गर्नु यसलाई सिलेक्ट गरेर के गर्न सकिन्छ कन्ट्रोल सी गर्ने कहाँ पेस्ट गर्ने ल मानौ यहाँनेर चाहिँ राख्न हुन्छ यसलाई फेरि पेस्ट गर्नलाई कन्ट्रोल प्लस भी कन्ट्रोल सी ले कपी कन्ट्रोल सी ले पेस्ट कन्ट्रोल भी ले पेस्ट गर्छ है त यसरी हामीले के गर्न सक्छौं कन्ट्रोल सी कन्ट्रोल भी गरेर कपी पेस्ट गर्न सक्छौं कन्ट्रोल ए गरेर अल सिलेक्ट गर्न सक्छौं है त त्यसरी हाम्रो डिलिट र ब्याक स्पेसको काम के हुन्छ त माइक्रोसफ्ट अफिस वर्डमा म त्यसको बारेमा जानकारी दिन गइरहेको छु जस्तै तपाईलाई चाहिँ तपाईको कर्सर यहाँनेर छ मानौ यो लुक भन्नेलाई वर्डलाई हटाउन पर्यो नि तपाईले त्यो अवस्थामा ब्याक स्पेस युज गर्नुहुन्छ के युज हुन्छ कुनै कर्सरबाट लेफ्ट साइड तिरको लेटरहरुलाई अथवा टेक्स्टलाई डिलिट गर्न पर्यो नि ब्याक स्पेस युज गर्नुहुन्छ यसरी है त तर कर्सरबाट राइट तिरको टेक्स्टलाई डिलिट गर्न पर्यो नि डिलिट की युज गर्नुहुन्छ के युज गर्नुहुन्छ राइट साइड तिरको टेक्स्टहरुलाई डिलिट गर्न पर्यो नि डिलिट की युज हुन्छ जस्तै मैले यहाँ छ यो त दलाई युज गर्न डिलिट गर्न पर्यो नि सो द ग्यालरिज हैन इन्क्लुड यसरी हामी गर्न सक्छौं डिलिट युज गर्न सक्छौं त्यसरी डिलिट की र ब्याक स्पेस की हामीले गर्न सक्छौं यसरी युज गर्न सक्छौं साथीहरु यहाँहरुलाई पक्कै पनि केही महत्त्वपूर्ण सर्टकट कीको बारेमा जानकारी भएको होला म तपाईहरुलाई चाहिँ मेन सर्टकट कीको बारेमा जानकारी दिएको छु यसरी तपाईले चाहिँ के गर्न सक्नुहुन्छ सर्टकट कीको प्रयोग गर्न सकिन्छ यदि तपाईले कम्प्युटरलाई चाहिँ डाइरेक्टली तपाईले चाहिँ शटडाउन गर्न चाहनुहुन्छ भने अल्ट प्लस F4 पनि गर्न सक्नुहुन्छ सबैको कम्प्युटरमा सबै प्रोग्रामहरु मिनिमाइज छ अथवा चाहिँ सबै प्रोग्रामहरु क्लोज छ भने तपाई डेस्कटपमा हुनुहुन्छ भने अल्ट प्लस F4 गर्नु भने यसले शटडाउन विन्डोज को डायलग बक्स दिन्छ यसरी तपाईले इन्टर हान्नु भने के हुन्छ शटडाउन हुन्छ है त त्यस्तै गरेर तपाईले कम्प्युटरलाई लग अफ गर्न पर्यो नि विन्डोज प्लस एल के गर्नु पर्ने हुन्छ रे विन्डो प्लस एल भने तपाईको कम्प्युटर के हुन्छ लग अफ हुन्छ तपाईले कुनै केही काम गर्दा गर्दै बाहिर जान चाहनु भने त्यसलाई सिधै विन्डो प्लस एल थिच्नु भने के हुन्छ लग अफ हुन्छ है त यसरी तपाईले कम्प्युटरलाई
लग अफ गर्न सक्नुहुन्छ र हाम्रो यो लग अफ मात्रै भएको छ यिनी अलरेडी ओपन गरेका प्रोग्रामहरू ओपन भइरहेको छन् त्यसै सर्च डायलग बक्स लिन पर्यो भने तपाईँले विन्डो प्लस एस भने सर्च डायलग बक्सको ओपन आउँछ त्यस्तै गरेर यहाँ चाहिँ के गर्न सक्नुहुन्छ खोल्न सक्नुहुन्छ मानौ एमएसपिआइएनटी पेन्ट हैन इन्टर गर्न सक्नुहुन्छ हैन त्यस्तै गरेर यस गरेर तपाईँले CALCULATO क्याल्कुलेटर यसरी तपाईँले के गर्नुहुन्छ खोल्न चाहिँ सक्नुहुन्छ है त पक्कै पनि यहाँहरूलाई विभिन्न सर्टकट कीको बारेमा जानकारी दिएँ र यी महत्त्वपूर्ण सर्टकट कीको बारेमा यहाँहरूले थाहा भएको पनि हुनसक्छ थाहा नभएकोहरूलाई यो पक्कै पनि युजफुल भएको होला भन्ने आशा र विश्वासको साथ म तपाईँहरूकोमा तपाईँबाट बिताउन चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला हस्त धन्यवाद